यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका काम कार्यवाहीलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो सबै मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले मन्त्रालय अन्तर्गतका आयोजनाको कामलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले प्रधानमन्त्रीले पद बहालीका क्रममा र संसदमा प्रतिबद्धता जनाए अनुरूपका कामको प्रगतिबारे सचिवहरूसँग ब्रिफिङ लिनुभएको उल्लेख गर्नुभयो। सचिवहरूको बैठकमा प्रधानमन्त्रीले जिम्मेवारी लिएपछि सबै मन्त्रालयका सचिवलाई एकीकृत कार्ययोजना ल्याउन निर्देशन दिनुभएको थियो। एकीकृत कार्ययोजनाको कार्यान्वयनको स्पष्ट मापदण्ड सहित हिजो प्रधानमन्त्री सहित सबै उप प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय योजना आयोगका पदाधिकारी, सबै मन्त्रालयका सचिवको उपस्थितिमा छलफल भएको थियो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न सबै मन्त्रालयलाई आफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्री प्रचण्डले दिनुभएको निर्देशन बमोजिम सबै मन्त्रालयले आफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व संकलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुआउट नियन्त्रणका लागि क्रम भंग गर्न राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो आयोजित राजस्वको अवस्था र चुआउट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अर्थतन्त्रको समग्र स्थिति हेर्दा अधिकांश सूचक सकारात्मक हुँदै गएको देखिए। गत पुसदेखि अर्थतन्त्रमा क्रमशः सुधार आएको देखियो, तर यसको अर्थ नेपाली अर्थतन्त्र संकट मुक्त भइसक्यो भन्ने होइन। राजस्व संकलनमा अहिले पनि केही समस्या छन्। कार्यक्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व संकलन र चुआउटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलेमतोलाई चेन ब्रेक गर्ने गरी कार्यविभाजन गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। मितिव्ययिता र खर्च कटौतीको विषयलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप कार्ययोजना र कार्यान्वयनमा लैजान आफूले मेहनत गरिरहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। छलफलमा राजस्वसँग सम्बन्धित सरकारी निकायका प्रमुखले देशको अर्थतन्त्रको आजको अवस्था, अर्थतन्त्रका चुनौती, राजस्व संकलनको अवस्था, राजस्व चुआउट नियन्त्रणमा सरकारले चाल्नुपर्ने कदम र आगामी कार्ययोजनाबारे प्रस्तुति राख्नु भएको थियो। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। माघ 23 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले पेट्रोलियम अन्वेषण गर्न दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। संचार मन्त्री शर्माले बैठकले सफा हिमाल अभियान 2023 मा खटिने नेपाली सेनाका सदस्यहरूले हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर छुट दिने, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने लगायतका निर्णय गरेको बताउनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको नेतृत्वमा फागुन 1 देखि 5 गतेसम्म हुने भारत भ्रमणका लागि स्वीकृति दिने, नागमती बाँध आयोजनाको कार्यान्वयन अघि बढ़ाउन काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 मा रहेको करिब 14 रोपनी जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी विदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको र त्यसमा पुनर्विचार आवश्यक भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री दाहालले सरकारी विदाहरू धेरै हुँदा सेवा प्रवाहमा समस्या देखिएको बताउनुभयो।
उहाँले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रम गरिँदै आएकाले त्यसबारे थप छलफल आवश्यक भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच हिजो भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरू बीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले जनताले अनुभव गर्ने गरी विकासलाई तीव्रता दिने सरकारको नीति रहेको बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले सरकारको नीति अनुसार भौतिक पूर्वाधार विकास मार्फत जनताको जीवनमा परिवर्तनको अनुभव दिलाउने गरी काम गर्न आफूले चाहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले हिजो पदभार ग्रहण गर्नुभएको छ। संघीय संसद सचिवालय सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले संघीय संसदमा महिला सदस्यहरूका लागि संसदीय भूमिका प्रभावकारी बनाउने सम्बन्धमा अन्तर्क्रिया गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा हिजै नवनिर्वाचित उपाध्यक्ष अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा राजनीतिक दलका शीर्ष नेताको नियमित रूपमा अनिवार्य उपस्थितिदेखि विषयगत समितिको संख्या बढ़ाउनुपर्ने लगायतका विषयमा छलफल भएको छ। र निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रणाली र कानूनमा गर्नुपर्ने सुधारका लागि सरकारवाला पक्षसँग सुझाव माग गर्नुभएको छ। गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा परिचालित पर्यवेक्षण संस्थाका प्रतिनिधि संघको समीक्षा कार्यक्रम समापन समारोहलाई हिजो सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचन संचालन र व्यवस्थापनका अनुभवका आधारमा आयोगले कानून संशोधनका लागि गृह कार्य गरिरहेको जानकारी दिनुभयो। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।